आज हामी 2023 को पहिलो शनिबार को दिन हामी यस ठाउँमा भेला भएका छौँ अनि तपाईहरु सबैजनालाई फेरि पनि नयाँ वर्षको शुभकामना अनि छेउछेउको साथीहरुलाई पनि भन्नु होला जयमसी भन्नु होला नयाँ वर्षको शुभकामना होला भन्नु होला है स्वागत गर्नु होला सबैजनालाई हुन्छ आउनुस् हामीहरु आफ्ना शिर निउराउने छौँ अनि फेरि उनै येशूको नजिक जाने छौँ हामी प्रार्थना गर्ने छौँ आजको सेवाको लागि हालेलुया हालेलुया सर्वशक्तिमान परमेश्वर पिता हामी तपाईलाई धन्यवाद धन्यवाद चढाउँदो छौँ प्रभु तपाईले आज हामीलाई नयाँ साल 2023 को यो पहिलो शनिबारको दिन तपाईलाई धन्यवाद चढाउनको लागि प्रभु आज धन्यको भन्नको लागि यस ठाउँमा भेला गर्नु भएको छ प्रभु येशू तपाईलाई धन्यवाद चढाउँदो छौँ तपाईं परमेश्वरले आज हामीमाथि गर्नुभएको भलाइ करुणा कृपाको लागि धन्यवाद प्रभु आज यस ठाउँमा साच्चै नै यो बिहान तपाईलाई हामी धन्यवाद चढाउन सकौँ तपाईलाई प्रशंसा गर्न सकौँ महिमा दिन सकौँ प्रभु तपाईले सृजनु भएको दिनको लागि नयाँ बिहानीको लागि तपाईलाई सबै कुराको लागि आज हामी मण्डली परिवार मिलेर तपाईको नाउँलाई उच्च स्वरमा धन्यवाद र महिमा अनि प्रशंसा गर्न सकौँ प्रभु हामी यही बिन्ती प्रार्थना गर्दछौँ प्रभु येशूको नाउँमा आमेन भजन संग्रह 100 को 1-5 पदसम्म हामी सबैजना मिलेर पढ्नेछौँ हामीसँग बाइबल छ भने हामी खोलेर पढ्नेछौँ अगाडि हाम्रो स्क्रिनमा पनि आएको हुँदछ हामी सबैजना मिलेर एकसाथ यो भजन संग्रह 100 को 1-5 पदसम्म हामी मिलेर पढ्नेछौँ भजनको शीर्षक छ धन्यवादको भजन र एक पदमा यसरी लेखिएको छ हामी सबैजना मिलेर पढौँ हे सारा पृथ्वीका मानिस हो परम प्रभुको जय जयकार मनाऊ आनन्द साथ परम प्रभुको आराधना गर हर्षका गीत गाउँदै उहाँको सामुन्य आऊ परम प्रभु नै परमेश्वर हुनुहुन्छ भनी जान उहाँले नै हामीलाई बनाउनु भयो र हामी उहाँकै हौँ हामी उहाँका प्रजा र उहाँको खर्कका भेडाहरू हौँ उहाँको भवनका द्वारहरू भित्र धन्यवाद साथ पस र प्रशंसा गर्दै उहाँको मन्दिरमा प्रवेश गर उहाँलाई धन्यवाद चढाऊ र उहाँका नाउँको प्रशंसा गर किनभने परमप्रभु भला हुनुहुन्छ र उहाँको करुणा सदाकाल रहन्छ उहाँको विश्वसनीयता पुस्तादेखि पुस्तासम्म रहि नै रहन्छ फेरि 5 पद पढौँ किन धन्यवाद भन्नुपर्ने रहेछ किनभने परम प्रभु भला हुनुहुन्छ र उहाँको करुणा सदाकाल रहन्छ उहाँको विश्वसनीयता पुस्तादेखि पुस्तासम्म रहि नै रहन्छ रहि नै रहन्छ रहि नै रहन्छ आमेन हालेलुया आउनुहोस् हामीहरू सबैजना आफ्नो ठाउँमा खडा हुनेछौँ उनै परमेश्वर जसले आज हामीलाई यस ठाउँमा भेला गर्नुभएको छ नयाँ सालको पहिलो शनिबारको दिनमा अनि हामी सबैजना उहाँले गर्नुभएका हरेक आश्चर्य कर्महरूलाई सम्झँदै उहाँले गर्नुभएका उपकारहरूलाई सम्झँदै उहाँले गर्नुभएका भलाइ करुणा कृपा अनुग्रह सबै कुरा सम्झँदै उहाँको नाउँलाई हामी धन्यवाद चढाउँदै हामी धन्यवादी भई उहाँको ढोकाभित्र पस्नेछु आँगनभित्र प्रशंसा साथ भन्नेछु यो त्यो दिन प्रभुले बनाउनु भयो खुसी छु खुसी पार्नुभयो खुसी हुनुहुन्छ हालेलुया हालेलुया साँच्चै नै हामी खुसी छौँ हुन्छ हामी ताली बजाउँदै गाउनेछौँ बाजाको तालमा हामी बजाउनेछौँ एकअर्कालाई हेर्दै ताली बजाउँदै हामी गाउनेछौँ हातहरू हल्लाउँदै ताली बजाउँदै गाउनेछौँ
परमेश्वरले गर्नुभएको भलाइ करुणा कृपालाई सम्झेर हालेलुया हालेलुया तपाई साच्चै नै तपाईको भलाइ र करुणाले भर्ने परमेश्वर हुनुहुन्छ तपाईको भलाइ र करुणा चाहिँ पुस्तादेखि पुस्तासम्म रहिनै रहन्छ प्रभु तपाई कति महान हुनुहुन्छ तपाई प्रेमिलो परमेश्वर हुनुहुन्छ तपाई अनुग्रही दयालु परमेश्वर हुनुहुन्छ हालेलुया हालेलुया परमेश्वर पिता तपाईलाई धन्यवाद चढाउँदछु तपाई कति महान हुनुहुन्छ हालेलुया हालेलुया तपाईले हामीलाई नयाँ सालमा प्रवेश गर्ने मौका दिनुभयो तपाईलाई धन्यवाद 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 मौका दिनुभयो प्रभु तपाईले सृजना भएको दिन दिनुभयो प्रभु तपाईलाई धन्यवाद चढाउँदछु तपाई कति महान हुनुहुन्छ तपाई चाहिँ अद्भुत शक्ति देखाउने परमेश्वर हुनुहुन्छ ओ प्रभु तपाई अचम्म र उदयका परमेश्वर हुनुहुन्छ प्रभु तपाईलाई धन्यवाद धन्यवाद चढाउँदछु हालेलुया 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 परमेश्वर पिता तपाईलाई धन्यवाद चढाउँदछु तपाई साच्चै नै भलो परमेश्वर हुनुहुन्छ तपाई हाम्रो असल गोठालो हुनुहुन्छ प्रभु तपाईले हामीलाई 2022 भरि पनि तपाईको अनुग्रह कृपा आशिषले भर्नुभयो प्रभु तपाईले हामीलाई हाम्रा खुट्टाहरू चिप्लनबाट जोगाउनु भयो सुकचैनको पानीनिर तपाईले हामीलाई डोर्याउनु भयो हाम्रा शिरलाई त तेलले अभिषेक गर्नुभयो हाम्रा कचौराहरू भरिएर पोखिने गरी आशिष दिनुहुने तपाईँ परमेश्वर हुनुहुन्छ र तपाईँले आज हामीलाई 2023 पनि प्रभु त्यही आशिष र अनुग्रहले भर्नुहुने परमेश्वर तपाईँ हुनुहुन्छ किनकि तपाईँ हाम्रो साथमा हुनुहुन्छ तपाईँ हाम्रो असल गोठालो हुनुहुन्छ तपाईँले आफ्नो खर्कमा हामीलाई चराउनुहुने परमेश्वर हुनुहुन्छ ओ प्रभु तपाईँलाई धन्यवाद हरेक परिस्थितिमा तपाईँ सम्हाल्नुहुने परमेश्वर हुनुहुन्छ दुःख सुखको अवस्थामा रोगी अवस्थामा शोकको अवस्थामा गरिबी अवस्थामा सबै कुरामा तपाईँ हामीलाई सहायता गर्ने परमेश्वर हुनुहुन्छ विश्राम दिने परमेश्वर हुनुहुन्छ ओ प्रभु तपाईँ हामीलाई स्वस्थ बनाउने परमेश्वर हुनुहुन्छ प्रभु हामी तपाईँलाई धन्यवाद Oh
परमेश्वरलाई ताली बजाउँदै उहाँको नाउँलाई धन्यवाद पिताले हामीलाई 2023 को यो पहिलो शनिबार देख्ने मौका दिनुभएको छ साच्चै नै गएको सालमा जसरी हामीलाई उहाँले सम्हाल्नु भयो थाम्नु भयो त्यसरी नै यो वर्ष पनि हामीलाई उहाँले थाम्नु हुनेछ उनै परमेश्वरले हामीलाई सम्हाल्नु हुनेछ उहाँले हामीलाई सुखचैनको पानी निर डोर्याउनु हुनेछ उहाँले हाम्रा खुट्टालाई चिप्लनबाट जोगाउनु नि हुनेछ उहाँले हाम्रा शिरलाई तेलले अभिषेक गर्नु हुनेछ हाम्रा कचौरालाई भरिएर पोखिने गरी आशिष दिनु हुने परमेश्वर हुनुहुन्छ तर हाम्रो सम्बन्ध चाहिँ उहाँसँग ठीक हुनु पर्दछ कारण हाम्रो परमेश्वर असल गोठालो हुनुहुन्छ उहाँका हामी खर्कका भेडाहरू हौं उहाँले हामीलाई सुखचैनको पानी निर डोर्याइ नि रहनु हुनेछ आज हामीले हाम्रो हरेक कुरालाई परमेश्वरलाई दिउँ हरेक क्षेत्रहरूलाई परमेश्वरलाई दिउँ सुसमाचारको क्षेत्रलाई प्रार्थनाको क्षेत्रलाई संगतिको क्षेत्रलाई परमेश्वरलाई हामी समर्पण गरौँ किनकि आज हाम्रो परमेश्वर हाम्रा शिरलाई तेलले अभिषेक गर्ने परमेश्वर हाम्रा कचौरा भरिएर पोखिने गरी आशिष दिने परमेश्वर हुनुहुन्छ त्यो आशिष आज हामीले कहाँ कहाँ पोख्नु पर्ने हो आज हाम्रो परमेश्वरलाई भनौँ ओ हाम्रा सबै कुरा परमेश्वरले सबै कुरा सबै ठाउँमा आज हामीलाई पोखिनलाई त्यो आशिष दिनुहुनेछ अनि उनै परमेश्वरलाई विश्वासका साथ हामी उहाँलाई धन्यको भन्नेछौँ स्तुतिपूर्ण ओठले हात उचाली भन्नेछु प्रभु म तपाईँलाई धन्यको भन्नछु हामी हृदय दहदेखि गाउँ हामी त्यसै नगाउँ आज साँच्चै नै हाम्रो हृदयबाट यी कुराहरूलाई विचार गर्दै हामी प्रभुलाई भनौँ Oh.
बजाउने छौं हालेलुया प्रभु हालेलुया हालेलुया प्रभु हामी तपाईलाई धन्यवाद भन्दछौं तपाईको भलाई करुणा कृपा आज हामी माथि मात्र होइन प्रभु पुस्ता देखि पुस्ता सम्म रहिनी रहन्छ प्रभु तपाईलाई धन्यवाद धन्यवाद आजको स्तुति आराधनामा तपाई येशु विराजमान हुनु भएको लागि तपाईलाई सबै कुराको लागि हामी धन्यवाद भन्दछौं रहल सेवाको समय तपाईको हातमा राख्दै माग्दछु हामीलाई प्रेम गर्नुहुने हाम्रो मुक्तिदाता प्रभु येशू ख्रीष्टको नाउँमा आमेन, आमेन।